दर्शकवृन्द, भुन्टी सिरियलको छोटो रिभ्यू लिएर आएकी छु। भुन्टी सिरियलमा अहिले भुन्टी हराइरहेकी छिन् भने यता भुन्टीको जेठाजु भुवन र भुन्टीको दाजु टोकोले चाहिँ भुन्टी कहाँ छन् भनेर एकदम खोजिरहेछ र टोकोले आफ्नो बहिनी हराइरहेको र सबै यो भुन्टीको जेठानीकै कारणले गर्दाखेरि हराइरहेको कुरा उसलाई थाहा भइसकेको छ। टोकोले आफ्नो बहिनी अब नभएको र आफ्नो बहिनीलाई बारम्बार पहिलेदेखि दुःख दिइरहेको परिवारले सबै थाहा भएपछि अब यो सबै कारण तपाईँको श्रीमतीले गर्दाखेरि मेरो बहिनीलाई यो घर छोडेर जानु बाध्य बनाएको छ। मेरो बहिनी कहाँ छ, जसरी खुरुक्कै मेरो बहिनीलाई यहाँ ल्याउनै पर्छ भनेर अनि टोकोले यति धेरै एक्सन दिइरहेको छ कि भुन्टीको जेठाजुलाई। भुन्टीको जेठाजुले पनि होइन, म नभएको बेलामा त अब भाइलाई मात्रै हेरेर बस्नु, कसैलाई केही नभन्नु, मुख नलाग्नु है भनेर मैले भनिरहेको थिएँ। त्यस्तो त नगर्नुपर्ने, बरु मेरो अगाडि श्रियाले रिस गर्थ्यो र श्रियालाई पनि मैले सबै कुरा भनिरहेको थिएँ, भाइ बुहारीको राम्रो हेरचाह गर्नु है भनेर भनेको थिएँ। तर म नहुँदा यसो नगर्नुपर्ने र म हुँदाखेरि चाहिँ अब बुहारीसँग बोल्दाखेरि उसलाई आँखा लाउने उसको बानी छ, तर यस्तो त नहुनुपर्ने होइन होला, मेरो श्रियाले चाहिँ त्यसो गरेन होला भनेर भनिरहेका छन् भुवनले। तर पनि यता टोकोले चाहिँ होइन, तपाईँकै श्रीमतीको कारणले मेरो बहिनीले घर छोडेको हुनुपर्छ, मेरो बहिनीले भरे तलमाथि केही मात्रै होस्। पहिले तपाईँको भाइले पनि दुःख दिँदाखेरि मेरो बहिनीले भिरबाट हाम फालेर मर्नु आँटेको थियो, तर मैले गर्दाखेरि ऊ बाँचेकी छिन्। मैले पहिले नै भनेको थिएँ बहिनी त्यहाँनिर नजानु भनेर, तर पनि बहिनीले तपाईँको परिवार छोड्नु सकेन। त्यही भएर बहिनीले अहिले त अब उसको जीवन नै गुमाइसक्यो होला, सायद कहाँ छ होला। मेरो बहिनीले जसरी हुन्छ मेरो बहिनीले चाहिँ ल्याउनै पर्छ खोजेर भनेर भनेपछि होइन, म तपाईँको बहिनी पनि मेरो बहिनी जस्तै बुहारी हो, उसलाई हामी खोज्नुपर्छ दुईजना मिलेर भनेर टोकोले र भुवन एकतिर खोज्न लागिरहेछन् भने यता भूपेन्द्रको गर्लफ्रेन्ड जेरी भने भुन्टीले कसरी हुन्छ उसलाई पक्रेर ल्याएर उसलाई अनि जसरी भए पनि डिभोर्स गराएर भूपेन्द्रसँग ऊ बिहे गरेर बस्ने कुरा चलिसकेको छ श्रियासँग। दर्शकवृन्द, अब के भूपेन्द्रले जेरीलाई बिहा गर्ला त? अब जेरीकै बाउको कारणले गर्दाखेरि भूपेन्द्र यसरी अपङ्ग भएर दिशा पिसाबमा डुबेर बस्नु परिरहेको छ र यता एआईको भिडियो प्रयोग गरेर भुन्टीलाई यति नराम्रो घृणाको पात्र बनाइसकेका छन्। अब भूपेन्द्रले उसको दिलदेखि भुन्टी निकालिसकेको छ भने भुन्टीले घर छोडेर निस्किसकेकी छिन्, सिन्दुर पोते सबै जिम्मा लाएर ऊ निस्किसकेकी छिन्, अब स्वतन्त्र हिँडिरहेकी छिन्। दर्शकवृन्द, ऊ एकैचोटि दुबई पुगेको अब देखाइएको छ। दुबईमा उसलाई पहिले माया गर्ने म्याडमले उसलाई भेटिरहेको छ भने म्याडम अब भुन्टीको आमाले चाहिँ अब आफ्नो छोरीले फेरि पनि दुःख पाएर ऊ आत्महत्या गर्न खोजिरहेको देखिरहेछन्। तर दर्शकवृन्द, त्यो सबै उनीहरूको सपना हो र भुन्टीले यति धेरै दुःख पाएर हिँडिरहेको छन्, तर पनि उसलाई माया गर्ने सबैले सपनामा देखेका छन् भुन्टी यति धेरै दुःख कष्टमा परेको छ भन्ने कुरो। र अब उनीहरूले भुन्टी कहाँ छन् भन्ने एकदम भुन्टीको खोजीमा हिँडिरहेका छन्। यता म्याडमले पनि भुन्टीलाई नै खोजिरहेछ भने आमा बुवा पनि भुन्टीकै खोजीमा छ। दर्शकवृन्द, तर भुन्टी यता भूपेन्द्रको घरमा छैन। अब कहाँ छिन् त? अब त्यो खोज्नको लागि सबै लागि परिरहेछन्। अब भुन्टीलाई भेट्छन् कि भेट्दैनन् यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।